पत्थर को मुठू रही यार तेरो पत्थर को। आकाश जस्तो जुन हुँदैन, आकाश जस्तो जुन हुँदैन, चिनी जस्तो नुन हुँदैन, पानी जस्तो खुन हुँदैन, एक दिन रुनेछस् मेरो यादमा मलाई सम्झेर, किनभने सबै मान्छे विजय पनि हुँदैन। फिलिङ्सहरू सेयर गरिरहेको हुन्छु होइन, मतलब मलाई मेरो रियल लाइफमा जे घटेको थियो त्यो घटना सेयर गरिरहेको हुन्छु, र मसँगै मेरो जस्तै घटना घटेकाहरू धेरै रहेछ यो टिकटक युजरहरू, मलाई पनि त्यसलाई कोही मान्छेलाई सम्झिँदाखेरि बसेर कि आफूले त्यो सम्झेको मान्छेले अर्को छतमा देख्नुभयो कि त्यो होइन होइन, त्यो त धेरै टाढा छ नि त। अहिले यहाँ साँचो माया कसले पाएको छ र यहाँ साँचो माया कसले पाएको छ र, न लेलाले मजनुलाई पायो, न मुनाले मदनलाई पायो, न कृष्णले राधालाई पायो, न मैले तिमीलाई पाएँ, तर गुनासो केही छैन, जे भयो ठिकै भयो, आखिर नयाँ जीवन जिउने बाटो सिके तबाट टाढा भएर। कति अजीब छ यो दुनियाँ, कति अजीब छ यो दुनियाँ, विश्वास तोड्छन्, व्यवहार बदल्छन्, माया गर्छन्, साथ छोड्छन्, खुब रुवाउँछन् अनि भन्छन् मैले के गरेको छु र। माया, यो माया भन्ने शब्द पनि कति अनौठो छ, नपाए मर्न खोज्ने, पाएपछि छोड्न खोज्ने, जुनी जुनीको सम्बन्ध भन्छन्, यहाँ सानो झगडामा पनि छोड्न खोज्ने, के यो माया। जुन माग्यो जुन कसले दिन्छ र, तारा माग्यो तारा कसले दिन्छ र, जुन माग्यो जुन कसले दिन्छ र, तारा माग्यो तारा कसले दिन्छ र, आफ्नो मनको सुन्ने हो, आफ्नो मनको गर्ने हो, दुःख सबले दिन्छन्, यहाँ सुख कसले दिन्छ। आज जहाँ जे छु सानो तिम्रै कारण हो, मरुभूमि जस्तो जीवन हरा भरा भो, हाय हाय। आज जहाँ जे छु सानो तिम्रै कारण हो, मरुभूमि जस्तो जीवन हरा भरा भो। नमस्कार, म गायक तथा सर्जक नरेश खाती छेत्री, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ माइक्रो संसार। प्लिज लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु है। नमस्कार, अनि माइक्रो संसार युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ, म सागर उप्रेती। आज मसँग अतिथिको रूपमा कुराकानीका लागि हुनुहुन्छ टिकटक युजर विजय पुन, जसको टिकटकबाट धेरै भ्युज गएर धेरै टिकटकका टुक्काहरू, उहाँले बोलेका जुन शब्दहरू छन्, उहाँले बोलेका डायलगहरू धेरै भाइरल भइरहेका छन् र धेरैले त्यसैमा अरूले टिकटक बनाइरहनु भएको छ। यसै सन्दर्भमा विशेष गरी आज हामी उहाँसँग टिकटकै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। विजयजी स्वागत छ। हजुर नमस्ते, के छ खबर? सब ठिक छ। केमा व्यस्त हुनुहुन्छ? व्यस्त आज टिकटकमै व्यस्त हो आज। मैले तपाईँको टिकटकको बारेमा पृष्ठभूमिमा नि थोरै भन्ने प्रयास गरेँ तर मैले पुरै भनिनँ। अब हामी विशेष गरी टिकटकमै फोकस भएर कुराकानी गर्नेछौँ। टिकटक के हो जस्तो लाग्छ तपाईँलाई सुरुमा? टिकटक अहिले अब अहिले आजभोलि चाहिँ सबैले गरिखाने बाटो भएको छ अहिले सबै, है नर्मल मान्छे पनि टोटल्ली भाइरल भइरहेको छन् है, त्यो नर्मल मान्छे नै अहिले स्टार भइरहेको छन् र नर्मल मान्छेले नै त्यही टिकटकको माध्यमबाट आफ्नो घर गुजारा चलाइरहेछन् र त्यही लाग्छ। टिकटक चाहिँ एउटा इन्टरटेन्मेन्टको माध्यम पनि हो है, र अरूलाई इन्टरटेन गर्ने माध्यम हो, र कसैले यसलाई आफ्नो रोजीरोटी पनि बनाएका छन्। तपाईँको टिकटकमा धेरै फलोवर्स हुनुहुन्थ्यो, धेरै लाइक कमेन्ट थुप्रै आउँथ्यो तपाईँको टिकटकहरू, तपाईँले बनाउनुभएका टिकटकहरू धेरै दर्शकको माझमा पुग्थ्यो, तर तपाईँको सुरुमा बनाएको टिकटक आइडी के भयो त्यो? अहिले त्यो आइडीमा तपाईँ हुनुहुन्न नि? सुरुको आइडी सुरु त्यसमा अलिक धेरै फलोवर्स पनि थियो होइन, त्यस त्यो आइडी चाहिँ मेरो फेसबुकमा कनेक्ट थियो डाइरेक्ट होइन, पछि फेरि मेरो फेसबुक बिग्रिएपछि अनि मेरो टिकटक पनि त्यहीमा कनेक्ट भएको कारणले गर्दा, पछि मेरो मोबाइल बिग्रिसकेपछि चाहिँ टिकटक पुरै उड्यो, मेरो सबै उड्यो होइन, त्यो 1,00,000 कति फलोवर्स भएको पनि उड्यो, लाइक पनि सबै गयो। एक दिन मैले भात पनि खाने, एक दिनभरि त मैले भात खाने मेरो त्यो टिकटक बिग्रिँदाखेरि, अनि पछि फेरि मेरो आश पनि भरेँ, मैले अब टिकटक पनि बनाउँदैन, अब यो अब त्यति धेरै फलोवर्स पनि पुग्दैन जस्तो लागिरहेको थियो, त्यही पनि मनलाई मारेर अर्को नयाँ एउटा आइडी बनाएँ है। त्यो आइडीमा अब आफ्नै रियल भोइसहरू राख्न थालेपछि बल्ल अलि राम्रो हुँदै गएको हो। तपाईँलाई अलिकति फरक गर्न मन लागेछ होइन, सुरुमा आफ्नो त्यो बनाइरहेको आइडी बिग्रिँदै गर्दाखेरि अब बनाउने आइडीमा चाहिँ म अलिक फरक रूपमा प्रस्तुत गर्छु भन्ने, त्यो दिमागमा चाहिँ कसरी आयो तपाईँको? त्यो त अब नर्मली मैले त्यही पहिलाको जस्तै भिडियोहरू बनाइरहेको थिएँ होइन, अब त्यो गीतमै बनाइराख्ने है, म्युजिक भिडियोहरू पनि गराइराख्ने, अरूहरूको जस्तै सिङ्गरहरूले अरू आर्टिस्टहरूले मेरो गीतमा बनाइदिनुहोस् न भन्ने राख्नुहुन्थ्यो होइन, त्यस्तै त्यस्तै बनाइराखेको हुन्थ्यो। अनि एक दिन चाहिँ सडन्ली एउटा छतमा बसेर यस्तै के फिल्डमा थिएँ, त्यतिखेर चाहिँ मैले 1-2 टुक्काहरू राखेको थिएँ, आफ्नो मनमा भएको कुरा फिलिङ्सहरू त्यहाँ टिकटकको माध्यमबाट सेयर गरेको थिएँ, त्यो त्यतिकै मैले पोस्ट गरेको थिएँ, त्यो रातारात त्यो टोटल्ली लगभग 40-45,000 लाइक क्रस भयो, लगभग
छ सात लाख भ्युज आयो गयो होइन, त्यसपछि मान्छेले सबले अब त्यसलाई रुचाउन थाले, अनि पछि मेरो पनि त्यसै म बढी चासो हुन थाल्यो, त्यसैमा बढी फोकस हुन थाल्यो क्या, यसले यही गर्दाखेरि नै रुचाउँदो रहेछन् मान्छेहरूले भन्ने भइसकेपछि चाहिँ मैले त्यो त्यो खालको बनाउन थालेको हो। पछिल्लो समय टिकटक गरे बापत टिकटक युजरहरूले पैसा लिन्छन् भन्छन् कलाकारहरूबाट, तपाईँले चाहिँ लिनुभएको भएन टिकटकमा यसरी बनाइदिनु न भनेर आग्रह गर्दाखेरि? अनि त्यसरी पैसा लिने त्यस्तो त मैले गरेको छैन अहिलेसम्म। म्याक्सिमम् मैले सबै आफ्नो नजिकको मान्छेहरू जति पनि नजिकको आर्टिस्टहरू हुन्छ चिनेको है उहाँहरूले चाहिँ भन्नुहुन्छ, अनि मैले उहाँहरूको भिडियो बनाइदिइराखेको हुन्छु होइन। अब आफ्नो एउटा सम्बन्ध बनाइरहेको छु मैले पैसा भन्दा पनि, एउटा आफ्नो आत्मीय बनाइरहेको छु, नजिक बनाइरहेको छु सबै मान्छेहरूलाई, त्यस्तो पैसा लिने चाहिँ अझै गरिरहेको छैन मैले। अनि तपाईँले टिकटकमा अहिले पछिल्लो समय आफ्नै भोइसलाई समावेश गर्नुभएको छ, त्यो भोइसहरू पनि निकै भाइरल भइरहेको छ कि, त्यो टिकटक धेरैले बनाइराख्नु भएको छ, त्यसलाई तपाईँले सिर्जना गर्दा कसरी गर्नुहुन्छ, के केलाई फोकस गरेर कुन विषयवस्तुलाई चाहिँ टार्गेट गरेर तपाईँले त्यो सायरी होस् अथवा तपाईँको डायलग होस् कसरी फोकस गर्नुहुन्छ तपाईँले? त्यो कस्तो भने मैले सुरुमा चाहिँ आफ्नो मनको फिलिङ चाहिँ त्यहाँ सेयर गरिरहेको हुन्छु कि होइन, आफ्नो मनको फिलिङ्स नै भाइरल भइदियो है, त्यो आफ्नो मनको फिलिङ्सहरू सेयर गरिरहेको हुन्छु होइन, मतलब मलाई मेरो रियल लाइफमा जे घटेको थियो त्यो घटना सेयर गरिरहेको हुन्छु, र मसँगै मेरो जस्तै घटना घटेकाहरू धेरै रहेछ यो टिकटक युजरहरू जसलाई त्यो कुराहरू मनपर्दो रहेछ, अनि मेरो लागि पनि भनिदिनु न, मेरो बारेमा पनि यस्तो भनिदिनु न, मेरो पनि यस्तो भएको छ, मेरो पनि यस्तो भएको थियो, मलाई पनि यस्तो गराएका थिए कतिजनाले, कतिले यस्तो दिए मलाई, कतिले धोका दिए मलाई, कतिले छोडेर गए है, त्यस्तो यस्तो कमेन्टहरू आउन थाल्यो, अनि त्यस्तो कमेन्टहरू आइसक्यो, त्यो कमेन्टलाई मैले भिडियो रिप्लाई गरिदिन्थेँ क्या, अनि भिडियो रिप्लाई गरेपछि मान्छेले झन् त्यसलाई झन् धेरै झन् रुचाउन थाल्यो, मतलब मेरो पनि कमेन्ट गरेपछि मेरो पनि भिडियो रिप्लाई गरिदिनु रहेछ यो मान्छेले है भनेपछि, त्यस त्यो अनुसारले आजभोलि चाहिँ म्याक्सिमम् मेरो पनि बनाइदिनु न, मेरो पनि भनिदिनु न, मेरो लागि पनि एक दुई लाइन भनिदिनु भनेर त्यस्तो आइरहेको हुन्छ, त्यही नै हो मेन त। विशेष गरी टिकटक युजरमा अहिले पछिल्लो समय केही आफूलाई अब म्युजिक भिडियोमा समावेश गरिसकेपछि केही टिकटक युजरहरूको अलिकति घमण्डीपना पनि देखिन्छ, तपाईँमा चाहिँ घमण्डीपना कतिको छ? त्यो घमण्डी त्यस्तो घमण्डीपना भइदिएको म अहिले यहाँ तपाईँहरूसँग यसरी बसिरहेकै हुन्थेन, मेन कुरा चाहिँ है हामी नर्मल हो, भोलिको दिनमा कसलाई के लगेर जानु छ र कसलाई के मरेर लानु छ र होइन, अब दुई दिनको जिन्दगी हो, सबैसँग हाँस्ने मिल्ने है, अब हामी कोसँग कस्तो व्यवहार गर्छौँ त्यसले पनि हामीलाई त्योसँग त्यसले त्यस्तै व्यवहार देखाउँछ क्या, हामी अरूसँग नर्मली, किनभने यो जेनेरेसन यस्तो भइसक्यो कोही भन्दा कोही कम छैन भन्ने छ क्या है, त्यही भएर अगाडिको मान्छेले एटिट्युड देखाउँछ भने अर्को मान्छेले पनि त्यही खालको एटिट्युड देखाइहाल्छ, हामी राम्रोसँग पोलाइटली हामी नर्मली बोल्यौँ भने अगाडिको मान्छे पनि नर्मली बोल्छ, मैले हजुरलाई हजुर भन्छु, हजुरले पनि हजुर भन्नुहुन्छ, मैले तपाईँलाई त भन्छु, तपाईँले मलाई तै भन्नुहुन्छ क्या, जसले जस्तो गर्छ नि त्यसले त्यस्तै पाउने हो क्या, त्यही भएर सबै कुल हुनु, म चाहिँ त्यति घमण्डी हुने त्यस्तो गर्ने चाहिँ छैन मेरो बहिनी चाहिँ। तपाईँसँग विशेष गरी धेरै कुराकानी गऱ्यो भने कति कुराकानीमा अलमल ल्याएको भनेर आम दर्शकले प्रश्न पनि गर्न सक्नुहुन्छ, त्यही हिसाबले पनि मैले तपाईँलाई धेरै कुराकानीमा अल्झाइनँ, उहाँ तपाईँको रियल भोइसबाट धेरै भ्युज गएका, धेरै लाइक आएका एक दुईवटा सायरी अनि तपाईँको बोलेका डायलगहरूलाई चाहिँ मैले यहाँ समावेश गर्न चाहेँ अहिलेलाई। अहिलेलाई चाहिँ मैले चाहिँ सबै पछि फेरि गीतको पनि एक दुईवटा हामी गर्छौँ, मेन्टली रूपमा अलिकति तयारी भइ हुनलाई तपाईँलाई यो जानकारी पनि भयो होइन। सबैभन्दा सुरुमा मैले राखेको सायरी चाहिँ मैले आफ्नै नामबाटको राखेको थिएँ होइन, त्यो कस्तो भएको थियो भने त्यतिखेर अब हुन्छ नि आफ्नो पनि लाइफ यस्तो हुन्छ, कसैले कसैलाई माया गरेको हुन्छ है, अब त्यो अलिक टाढा हुँदाखेरि मनमा पिर जसलाई पनि लागिहाल्छ होइन, त्यही कुरालाई समावेश गरेर एउटा बनाएको थिएँ मैले होइन, त्यो आफ्नै बारेमा बनाएको थिएँ मैले, कस्तो भनेको थिएँ त्यतिखेर पनि, आकाश जस्तो जुन हुँदैन, चिनी जस्तो नुन हुँदैन, पानी जस्तो खुन हुँदैन, एक दिन रुनेछस् मेरो यादमा मलाई सम्झेर, किनभने सबै मान्छे विजय पनि हुँदैन। यो चाहिँ मैले एकजनालाई स्पेसली मेरो लाइफमा त्यो घटना घटेको थियो, भनेपछि तपाईँले तपाईँलाई बिचमा रोकेँ, तपाईँले प्रेमतिर धोका पाउनु भएको हो कि जस्तो पनि मलाई आभास भयो, यो धोका त कसले पाउँदैन होइन, साँचो मायामा जहाँ पनि धोकै हुन्छ, त्यही भएर त्यस्तै त्यही बिचमा त्यही कुराहरूलाई समेटेर यो टिकटक यो हालेको थियो सबभन्दा सुरुमा। यो सायरीबाट बुझ्न सक्यो कि विजय पनलाई प्रेममा धोका पाइयो, त्योबाट यो सिर्जना तपाईँको दिमागमा तपाईँले यो रचना गर्नुभयो होइन, त्यस्तै हो। भनेपछि हामीले के बुझ्नु पऱ्यो भने तपाईँले जति पनि रियल भोइसबाट हाल्नु भएको छ त्यो तपाईँको व्यक्तिगत यथार्थमा केन्द्रित हुन्छ, त्यही बुझ्नु पऱ्यो होइन आम दर्शकले। मैले जति पनि भिडियोहरू बनाइरहेको हुन्छु मैले जति सक्दो आफूले नै जीवनमा घटेका घटनाहरूलाई त्यो टिकटकको माध्यमबाट सेयर गरेर आउँछु, र म जस्तो कति रहेछन् त्यस्तो मान्छेहरू भन्छु, फेरि आफ्नो मनलाई सम्हालिहाल्छु, मनलाई एउटा चित्त बुझाउने ठाउँ पनि भयो। अब फेरि तपाईँको अर्को एउटा सायरी सुनाउँ, त्यो चाहिँ अनि त्यो मान्छेहरूले रुचाउन थाले, त्यसपछि चाहिँ टोटल्ली भाइरल, धेरै भाइरल भएको शब्द चाहिँ, यहाँ साँचो माया कसले पाएको छ र न लेलाले मजनुलाई पायो, न मुनाले मदनलाई पायो, न कृष्णले राधालाई पायो, न मैले तिमीलाई पाएँ, तर गुनासो केही छैन, जे भयो
ठिकै भयो, आखिर नयाँ जीवन जिउने बाटो सिके तबाट टाढा भएर। वा वा, क्या यो तपाईँले यो सिर्जना चाहिँ कुन समयमा, बिहान बेलुका यो हुन्छ नि कुन समयमा गर्नु? यो चाहिँ म छतमा बसिरहेको बेला त्यसलाई कोही मान्छेलाई सम्झिँदाखेरि बसेर, कि आफूले त्यो सम्झेको मान्छेलाई अर्को छतमा देख्नु भयो कि के हो? होइन होइन, त्यो त धेरै टाढा छ नि त। अहिले म त्यो छतमा बसेको बेलामा त्यो देखेको थियो, अनि ठ्याक्कै म त्यो कन्भिन्स दिमागमा आइसकेपछि एउटा भाइलाई फोन गरेर, भाइलाई छिटो तिमी माथि आऊ त, एउटा भिडियो खिच्नु पर्नेछ मेरो आफ्नो भोइसमा भनेर त्यो एउटा भाइलाई बोलाएर, एउटा चिसो चिसो खुवाएर, फेन्टा सेन्टा खुवाएर, भाइ यो भिडियो खिच्दियो मेरो भनेर त्यसलाई खिच्न पठाएर त्यो नर्मल्ली हालेको थिएँ। मैले भाइरल होला भन्ने पनि सोचेको थिइनँ, र सबैले रुचायो त्यो शब्दलाई, सबैले मन पराए, त्यसैबाट सबले कमेन्ट गर्न थाले, मेरो पनि बनाइदिनुहोस् मेरो पनि भनिदिनुहोस् भनेर। त्यही नै हो, विशेष गरी गीत सङ्गीतमा बनाउनु भन्दा यो अलिकति क्रिएसन पनि छ यसमा, होइन? क्रिएसन पनि भयो, अलि अलि नोटिस पनि, मान्छेले नोटिस पनि गर्न थाले, यो मान्छेले चाहिँ यो खालको भिडियोहरू बनाउँदो रहेछ भनेर नोटिस गर्न थाले। पहिलाको भिडियो त्यति धेरै फलोवर्स थियो, लगभग एक लाख क्रस थियो त्यतिखेर फलो, तर त्यति नोटिस थिएन, नोटिस बेल थिएन। अहिलेको टिकटक चाहिँ मतलब 41,000 कति 42,000 फलो हुँदाखेरि पनि पब्लिकले चाहिँ चिन्ने, पहिलाकै भिडियो मार्फत पनि, तपाईँ पहिलाकै भिडियो मार्फत पनि हो त्यो कुरा। तपाईँको अहिले पछिल्लो समय आइडी त्यो बिग्रियो, त्यसपछि अहिले तपाईँको पछिल्लो आइडी के छ आम दर्शकको लागि, त्यो जानकारी? अहिलेको मेरो नयाँ आइडी चाहिँ, पहिलाको मेरो विजय पुन 2 थियो, होइन? अब अहिलेको चाहिँ विजय पुन 2 गराएको छु, तिनवटा टू गराएको छु अहिले चाहिँ मेरो। अब बिस्तारै फलोवर्स त बढ्ने क्रममा छँदैछन्, अब हामी फेरि अर्को एउटा सायरी सुन्न सक्छौँ? अर्को सुनिहाल्छौँ, सुनौँ न अर्को फेरि, मलाई मनपर्ने है। जुन माग्यो जुन कसले दिन्छ र, तारा माग्यो तारा कसले दिन्छ र, जुन माग्यो जुन कसले दिन्छ र, तारा माग्यो तारा कसले दिन्छ र, आफ्नो मनको सुन्ने हो, आफ्नो मनको गर्ने हो, दुःख सबले दिन्छन्, यहाँ सुख कसले दिन्छ र। क्या दामी छ है, यस्तो क्रिएसनहरू त नरुचाउने कुरै भएन दर्शकहरूले पनि, होइन? यो चाहिँ सबै आफूले पीडा पाएर आफूले मन दुखेर भएको कुराहरू सबै है। अब यो भिडियो हेरेपछि दर्शकहरूले के बुझ्नुहुन्छ भने, विजय पुनलाई वास्तविक जीवनमा घटेको घटना यही रहेछ, हामीलाई पनि यही घटाएर छ भने एउटा चित्त बुझाउने कुरा पनि भयो। हजुर, अहिले भने तपाईँको अलिकति के व्यक्तिगत जीवनमा जाउँ न, तपाईँलाई देख्दाखेरि होइन अलिकति डर लाग्दो देखिन्छ कि, होइन? चस्मा चस्मा लगाएर तपाईँले जुन कपालमा लाउनु भएको छ, अनि मुद्रा लाउनु भएको छ, कपालले त्यत्तिकै लामो पाल्नु भएको छ, कतिको डराउँछन् तपाईँदेखि अरू? म त्यो हेर्दाखेरि मात्रै हो, त्यो हेर्दाखेरि अब त्यो त अब हेर्ने नजरमा भर पर्छ, होइन? फुलको आँखामा फुलै संसार, विजय पुन भन्ने बित्तिकै ओहो भन्ने त्यो टाइपको छ कि छैन? त्यस्तो त छैन, त्यस्तो क्रेज बनाएको छैन। अब त्यो आफूले अर्कासँग अरूसँग कस्तो व्यवहार गरिन्छ त्यसमा डिपेन्ड हुने कुरा। अब हेर्दाखेरि त सबैभन्दा सुरुमा हेर्ने त मान्छेको पहिला आउट लुक होइन, त्यसमा मान्छेले सोच्नेमा भर पर्छ, कसले कस्तो सोच्छ भन्ने कुरामा हो, त्यही नै हो। अब हामी फेरि अर्को एउटा सायरी सुन्न चाह्यौँ यहाँ, अर्को सायरी हुन्छ, र अर्को सायरी फेरि एकदमै आफ्नो माया गरिसकेपछि है, मायाको अर्थ के हो, माया के हो भन्नेहरू, र मायामा यस्तो हुन्छ त भन्ने कुराको विषयमा छ यो चाहिँ। माया, यो माया भन्ने शब्द पनि कति अनौठो छ, नपाए मर्न खोज्ने, पाएसी छोड्न खोज्ने, जुनी जुनीको सम्बन्ध भन्छन्, यहाँ सानो झगडामा पनि छोड्न खोज्ने, के यही हो माया? वा वा, के तपाईँले यो शब्दहरू कतैबाट त्यस्तो टिप्ने भन्ने हुन्छ कि हुँदैन? यो टिपे मैले अहिलेसम्म कसैसँग यो टिपेर अरूसँग कपी गरेर ल्याएको पनि छैन, होइन? आफ्नो रियल क्रिएसनहरू हो त्यो, जस्ट आफ्नो त्यो फिल्डमा डुबेको बेला चाहिँ आइहाल्छ त्यो शब्दहरू चाहिँ, आइहाल्छ, निस्किहाल्छ त्यो। अनि तपाईँले त्यो कमेन्ट त थुप्रै आउँछ, त्यो कमेन्टहरूको रिप्लाई गरेर साध्य गर्न सक्नुहुन्छ र भने? सक्दैन, त्यति धेरै कमेन्टहरू टोटल्ली धेरै आइरहेको छ कमेन्टहरू आजभोलि, होइन? रिप्लाई गर्न सक्दैन, र मैले फेरि लाइभ बसिरहेको बेलामा र मान्छेहरूलाई मैले के भन्दा छु, यदि तपाईँको लाइफमा यदि रियल साँच्चीकै त्यो खालको घटना घटेको छ भने कमेन्ट गर्नुहोस्, है, साँच्चीकै घटेको छ भने म त्यस्तो खालकोलाई चाहिँ म रिप्लाई गरिदिन्छु। कतिपयले चाहिँ अब त्यतिकै जिस्काएर रमाइलोको लागि, पीडामाथि पीडा दिनको लागि, अब कसैले अस्ति नै भन्दै एउटा कमेन्ट गर्थ्यो, दाइ मेरो कान्छी बुढी पहिलो गयो मेरो बारेमा भनिदिनु अरे, होइन? अब उसको कान्छी बुढी पहिलो गयो, मैले उसको बारे कसरी भनिदिने, होइन? अब कान्छी बुढी पहिलो गयो, दाइ मेरो बुढी अर्कोले फेरि मेरो अर्को बुढी पहिला गयो भन्दै, होइन? त्यो खालको आएपछि मैले चाहिँ लाइफमा कति पय भनिरहेको हुन्छ कि, यदि रियल तपाईँको लाइफमा त्यस्तै खालको घटना घटेको छ भने चाहिँ म रिप्लाई गरिदिन्छु, अदरवाइज मजाक गरेर जिस्किएर है त्यसको लागि चाहिँ मैले भन्न सक्दैन। कतिपयले किन मेरो लाइफ मेरो कमेन्ट किन रिप्लाई गरिदिनुहुन्न, किन भनिदिनुहुन्न भन्छु। अब त्यो कति धेरै कमेन्टहरू हुन्छ, रिप्लाई गर्न पनि भ्याउँदैन, तर एटलिस्ट सबैलाई मैले समेटेर बनाइदिएको हुन्छु। आखिर तपाईँलाई कुनै यस्तो दर्शकहरू, कुनै यस्ता व्यक्तिहरू भेट्नु भएको छ, मैले तपाईँलाई टिकटकमा देखाएको थिएँ नि भन्ने दर्शकहरू भेट्नु भएको छ? धेरै धेरै ठाउँमा, म आजभोलि चाहिँ धेरै ठाउँमा, म्याक्सिमम् ठाउँमा गएको बेलामा, अब त्यो कहीँ बसिरहेको बेलामा, अब आएर पहिला चाहिँ टिकटक भिडियो बनाऊँ न भन्थ्यो, आजभोलि चाहिँ एक दुई शब्द बोलिदिनु न, म एक दुई म भिडियो खिच्छु, एक दुई लाइन भनिदिनु न मेरो बारेमा, एक दुई लाइन भनिदिनु न भनेर त्यो खालको चाहिँ म्याक्सिमम् भेटिरहेको हुन्छ आजभोलि चाहिँ। फेरि मैले यहाँ धेरै कुराकानी भयो भने अलिकति हेर्ने दर्शकहरूलाई पनि अलिक झ्याउन सक्छ, फेरि एउटा सायरी सुन्न सुनौ न।
एउटा सायरी सुन्ने, अर्को सायरी चाहिँ डायलगवालामा छ कि छैन? सायरीवालामा मात्रै कि डायलगवाला पनि छ? डायलगवाला पनि छैन, मैले कमेडीहरू पनि, कमेडी आफ्नो शब्दहरू पनि राखेको थिएँ, त्यो सुनिहालौँ न। मैले कस्तो खालको बनाएको थिएँ भने एउटा चाहिँ, अनि पछि ए बुढी, मलाई पनि त जस्तै एउटा बुढी चाहिएको छ भात खानको लागि, यति शब्द भनेको थिएँ। त्यो शब्द मान्छेहरूले यति फलो गरे, यति फलो गरे त्यो शब्दलाई, र त्यसलाई अब लगभग 8-9 सयजना हैदेखि लिएर म्याक्सिमम 1000 क्रस भइसकेको छ त्यो भिडियोहरू बनाउनेको मात्रै। अब मेरो आफ्नो बोलीमा बनाइरहेको छन् होइन, एकदम खुसी लाग्छ। त्यही त्यस्तै त्यस्तै कमेडी टाइपको बनाइरहेको हुन्छु मैले। विशेष गरी तपाईँ अब गीत सङ्गीत पनि गाउनुहुन्छ होइन, तपाईँ स्टेज प्रोग्राममा रमाउने मान्छे, यो बेलामा स्टेजमा रमाउनु पाएको होइन, कस्तो लाग्छ तपाईँलाई? अब नरमाइलो लाग्छ, कतिपयले पुरानो पुरानो भिडियोहरू, कतिपयले पुरानो पुरानो मेला महोत्सवको फोटोहरू हालिरहेका हुन्छन्, त्यो देख्दाखेरि यो दिन कहिले आउला र फेरि भन्ने जस्तो लाग्छ। नरमाइलो त लागिरहेछ, तर अब के गर्ने, भएको कुराहरूलाई बदल्न सकिन्न, मन शान्त बनायो बस्यो त्यही भइरहेछ। तपाईँले गीत गाउनुहुन्छ होइन, तपाईँकोले एउटा गाएको गीत सुन्न मन लाग्यो क्या? म फेरि त्यस्तो प्रोफेसनल सिङ्गर चाहिँ होइन, लाइक मलाई जस्ट गाउन, स्टेजहरू खाली भएको बेला गाउन त्यस्तो मनपर्छ, तर आफूलाई मन परेर चाहिँ यो गीत मैले बनाएको थिएँ होइन। मेरो आँखामा हेर, मेरो मनमा हेर, तिमी हिँड्छौ जुन बाटो त्यही बाटोमा हेर। मेरो आँखामा हेर, मेरो मनमा हेर, तिमी हिँड्छौ जुन बाटो त्यही बाटोमा हेर। कुरिरहेछु मैले, तिमी आउँछौ यही भनी, दिन रात मैले गाने तर आएनौ कहिले, तर आएनौ कहिले। यही नै हो। तपाईँलाई आफूले बाहेक अरू कलाकारहरूको मन पर्ने कलाकारहरूको गीत सङ्गीत पनि गाउनुहुन्छ नि, गाउनुहुन्छ तपाईँले? रमाइलोको लागि होस् या जानेर होस् या नजानेर, मलाई मनपर्छ सबै सिङ्गरहरूको गानाहरू मनपर्छ है। र धेरै जस्तो मनपर्ने चाहिँ अब हाम्रो रामकृष्ण ढकाल है, अनि पछि कमल खत्री मलाई एकदम मनपर्ने सिङ्गर है, अनि पछि फिमेलमा चाहिँ सबभन्दा मनपर्ने हामीलाई एकदम मन छुने मलाई चाहिँ हाम्रो प्रीति आले है, एकदमै मनपर्छ मलाई। तिनीहरूको एकजना एउटा गीत गाइदिनुहोस् न तपाईँलाई सहज हुने। मलाई प्रीति दिदीको गीत सुनाउनु झन्। के अरे, प्रीति दिदीको गीत मलाई त्यस राम्रोसँग सिङ्गिङ गर्न चाहिँ आउँदैन, त्यही पनि अब प्रीति दिदीलाई सम्झिँदै, प्रीति आले दिदीलाई मनदेखि रिस्पेक्ट गर्दै है, र हाम्रो पवन राणा दाईले गाएको गीत है। न सम्पत्ति न मेरो जिउडाल भुत्रो माया जल भन्ने, यति मात्र अझ यो गीत विवादमा आएको थियो, विवाद भइरहेको थियो, र दिदीलाई मिस यु सो मच प्रीति दिदी भन्दै यही मात्रै, यति मात्र आउँछ मलाई। ठिक छ, हामीले कुराकानी गऱ्यौँ, कति गर्न बाँकी छ, कति गऱ्यौँ, कति छुट्यो त्यो छँदैछ होइन। विजयजी, तपाईँका म्युजिक भिडियोमा गरेका टिकटक पनि हामीले हेऱ्यौँ, निकै रमाइलो लाग्यो। यस्तै टिकटकहरू अझै हेर्न पाऊँ हामीले होइन, अनि धेरै टिकटकमा फलोवर्सहरू पनि जोडिँदै जाउँ, यो तपाईँलाई शुभकामना पनि छ, अनि नयाँ बनाउनु भएको छ त्यसमा थुप्रै जोडिँदै आउनु भएको छ, त्यसलाई बधाई पनि छ। तपाईँको यो म्युजिक भिडियो हेर्दा हामीलाई निकै रमाइलो भएको छ। अब भने हामी लगभग अन्तिममा छौँ, आगामी दिनमा फेरि पनि कुराकानी त हुने नै छ। अहिलेलाई भने यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद है, सबैले माया गर्नुहोला, सबैले सपोर्ट गर्नुहोला, थ्याङ्क यू सो मच। हस्, धन्यवाद, थ्याङ्क यू।